नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। राष्ट्रपतिको निर्वाचनका लागि मनोनयनको समय घर्किँदैछ। दलहरू कसलाई राष्ट्रपति बनाउने भन्नेमा मात्रै केन्द्रित नभई कस्तो दलीय समीकरण निर्माण गर्ने भन्नेमा समेत जुटेका छन्। सत्ता र शक्तिमा वर्चस्व कायम गर्न दलहरूले नैतिकता प्रदर्शन गर्नुपर्नेमा आफै समीकरण बदल्ने र एकअर्कामाथि खेल्ने प्रयत्न गरिरहेका छन्। राष्ट्रपतिको विषय दलहरूले गिजोल्दै लगेका कारण न्यायाधीश समाजले अवकाश प्राप्त न्यायाधीश उम्मेदवार बन्न पाउने र उनीहरूलाई यसमा संलग्न गराउन नखोजे स्वतन्त्र न्यायपालिका, कानुनको शासन, संविधानवाद तथा पूर्व न्यायाधीशको मर्यादा र प्रतिष्ठाको विषयले अस्वीकार्य हुने भन्दै धम्कीपूर्ण अभिव्यक्ति नै सार्वजनिक गरेको छ। गैरदलीय व्यक्तिलाई राष्ट्रपतिको चर्चा चलाउनेदेखि विभिन्न व्यक्तिका नाममा राष्ट्रपति पद बाँड्न खोज्दा यसले दूरगामी असर पार्ने वातावरण सृजना हुन थालेको छ। आलङ्कारिक राष्ट्रपतिका लागि दल, शक्ति केन्द्र, विदेशी लगायतको हानाथापले राष्ट्रपति संस्थाको गरिमामाथि नै गम्भीर प्रश्न उब्जाएको छ। मुलुकको राजनीतिमा सहजै समीकरण फेरबदलका घटना जसरी तीव्रतर रूपमा विकास हुन थालेका छन्, यसले राजनीतिप्रति आम मानिसको धारणा नै खलबलिन थालेको छ। राजनीतिमा इमानदारिता र नैतिकता नै नभएको भन्दै आलोचना बढ्न थालेका बेला पछिल्ला घटनाले यस्तो विषयलाई थप बल पुर्याएको छ। राष्ट्रपति कसलाई चयन गर्ने भन्ने विषय मतदाताको अधिकारको विषय हो। राष्ट्रपति साझा हुने हुनाले यसका लागि हुइप नै लगाउनु आवश्यक छैन। दलीय मान्यता र राजनीतिक संस्कारलाई स्थापित गर्न हुइप अनिवार्य मान्न सकिएला, तर राष्ट्रपतिको विषयलाई जसरी गिजोल्दै कार्यकारी बनाउने प्रयास गरिँदैछ, यसले संघीय गणतन्त्र र मुलुकको संविधानलाई ठाडो चुनौती दिएको पक्कै छ। नेताजीहरू, राष्ट्रपति आलङ्कारिक पद हो। विगतका राष्ट्रपतिबाट भएका कार्य सम्पादनलाई हेरेर होइन, तटस्थ र निष्पक्ष भूमिका निर्वाह गर्न सक्ने पात्र छान्नुस्। भाग शान्ति मिलाउन फलानो र ढिस्कानोलाई अघि बढाउने अनि राजनीतिलाई मात्रै नभएर देशलाई नै अस्थिरतातर्फ लैजाने किन? स्थिर शासन दिएर जटिल संसदीय अङ्क गणितमा पनि दलहरू सत्ता दाउपेचभन्दा मुलुकको स्वार्थलाई हेरेर काम गर्न सक्छन् भन्ने भाष्य स्थापित गर्न कसले रोकेको छ र? तपाईँहरूका दिनचर्या र अनावश्यक दाउपेचले जनता दिगदार भइसकेका छन्। अब न्यूज 8 का हेडलाइन्स। पुरानो गठबन्धन बिउताउने प्रयासमा प्रधानमन्त्री प्रचण्ड, राष्ट्रपतिमा सहमति जुटे एमाले सत्ता बाहिर हुने संकेत, राजनीतिक जीवनको उत्तरार्धमा राष्ट्रपति बन्न पौडेलको दौडधुप। आदरणीय सभापति शीतल निवासले त यहाँलाई नै खोजे जस्तो सबैले भने उदन काम छैन। राष्ट्रपतिका कारण सत्ता गठबन्धन सङ्कटतर्फ प्रधानमन्त्री प्रचण्डको भूमिकाप्रति ओलीको असन्तुष्टि, 13 गते उम्मेदवार सार्वजनिक गर्ने प्रचण्डको भनाई। त्यसले हिंसाको मानसिकता, हिंसाप्रति गर्व गर्ने प्रवृत्ति नछुटेको देखिन्छ। ठूला दलहरू राष्ट्रपतिका लागि एकजुट बन्न खोज्दा नयाँ र साना दलहरू उपेक्षामा, संसदीय अङ्कगणितमै कमजोर जसपा उपराष्ट्रपति पाउने दाउ कोर्दै उपचुनाव मार्फत संसद छिर्न उपेन्द्रको दौडधुप। अप्रत्याशित सत्ता सम्हाल्न पुगेको एमालेलाई कांग्रेस माओवादीको घेराबन्दी, राष्ट्रपतिमा साँगुरिँदै विकल्प, समानान्तर वार्ता र छलफलमा नेकपा एस। आन्तरिक द्वन्द्व, आन्तरिक कलह नेपाली जनतालाई अब स्वीकार्य छैन। हामी निरन्तर न्यूजमा छौं। सत्ता समीकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमालेसँग आफूलाई असुरक्षित महसुस गरेपछि चुनावी गठबन्धनलाई बिउताउने प्रयासलाई तीव्र पारिरहेका छन्। एमाले अध्यक्ष केपी ओलीले सरकारलाई आफ्नो नियन्त्रणमा राखेर चलाउन खोजेको भन्दै पार्टीका आन्तरिक बैठकमा गुनासो गर्दै आएका प्रचण्डले कांग्रेस सहितको गठबन्धन बन्न सके आफूलाई सहज हुने ठाने। त्यसले नै उनी शक्ति बाँडफाँड मिलाएर पुरानो गठबन्धनलाई निरन्तरता दिने कोसिसमा दौडिन्छन्। प्रदेश सरकारदेखि केन्द्रसम्म शक्ति बाँडफाँड गरिसकेको अवस्थामा समीकरण फेर्दा मुलुक नै अस्थिर हुने प्रश्न छ। यस्तो अवस्थामा कतिको सम्भव होला त तत्काल पुरानै गठबन्धन बिउतिने? एक रिपोर्ट।
चुनावी गठबन्धनमा कांग्रेसले मुख्य पदहरूमा सहमति गर्न नसकिने बताएपछि चिडिएका प्रचण्ड प्रधानमन्त्रीको कुर्सीमा पुग्न एमालेको सहारामा पुगे। एमालेले प्रचण्डको कमजोर धरातल र संसदीय अङ्कगणितलाई बुझेर पद दिए पनि बिस्तारै सत्तामा आफ्नो प्रभुत्व कायम राख्ने प्रयासमा जोड बल दिन थाल्यो। गठबन्धन र उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठकमै आफू अल्पमतमा पर्ने र ओलीका एजेन्डा पारित हुने देखिएपछि प्रचण्ड झस्किए। त्यसपछि उनले सत्ता गुमेपछि छटपटीमा रहेको कांग्रेसलाई विश्वासको मतमा आइपुग्दा आफ्नो पोल्टामा पार्न सफल भए। शक्ति बाँडफाँडमा गरिएको सहमतिलाई नै लत्याउँदै प्रचण्डले पुरानै गठबन्धन बिउताउने प्रयास थालेपछि भेटघाट र छलफललाई तीव्रता दिन थालिरहेका छन्। तर अहिले नै कुनै विषयमा टुङ्गो भइसकेको छैन। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपतिबारे विभिन्न विकल्पमा छलफल भइरहेको र शुक्रबारसम्ममा टुङ्गोमा पुग्ने दावी गरेका छन्। एमालेसँग समेत समानान्तर छलफलमा रहेको नेकपा यसले पुरानो गठबन्धन बिउतिने विषयमा खुलेर बोल्न चाहेको भने देखिँदैन। यद्यपि नेपालले आफूहरू समग्र देशको हित हुने विकल्पमा जाने बताएका छन्। अनेक अप्सन्सहरू छन् हाम्रा सामुमा। ती अप्सन्सहरूमध्ये बेस्ट अप्सन के हुन्छ, जुन अप्सनले देशको राजनीतिलाई ठिक दिशामा लान सक्छ र देशको चाहिँ अब संविधानलाई जोगाउन, राष्ट्रियतालाई बचाउन भूमिका खेल्छ, त्यही अप्सनमा जानुपर्छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले कांग्रेस सहितको पुरानो गठबन्धनलाई बिउत्याउने विषय टुङ्गोमा पुगिन सकेको बताएका छन्। सबै राजनीतिक पार्टीहरूसँग छलफल गरेर राष्ट्रपति निर्वाचनबारे निष्कर्षमा पुग्ने मन्त्री श्रेष्ठले प्रतिक्रिया दिए। हाम्रो अध्यक्ष कमरेड नेकपा एमालेको अध्यक्ष कमरेड लगातार छलफलमा हुनुहुन्छ, त्यहाँ पनि पुगिसकेको स्थिति छैन र हामीले नेपाली कांग्रेससँग हिजो कुराकानी गरेका हौँ। तर नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको सँग पनि छलफल गर्नुपर्छ भनेर त्यही बैठकमा भनेका छौँ। त्यसो त जनमत पार्टी, नागरिक उन्मुक्त पार्टीहरू पनि हुनुहुन्छ, सबै राष्ट्रिय राजनीतिक पार्टीहरू, राष्ट्रिय जनमोर्चा लगायतका पार्टीहरू पनि हुनुहुन्छ। उहाँहरू सबैसँग सरसल्लाह गरेर मात्रै हामी एउटा निष्कर्ष। सत्ता शक्ति आफ्नो हातबाट फुत्किन सक्ने जोखिमलाई केन्द्रमा नराखी गठबन्धनको विकल्प खोज्न थालेका प्रचण्ड त्यति सहज अवस्थामा भने छैनन्। तर उनले ओली र एमालेको एजेन्डामा आफू आलङ्कारिक जस्तो प्रधानमन्त्री बन्नुभन्दा जोखिम मोलेरै कार्यकारीको आभास हुने गरी सरकार चलाउने ध्याउन्नमा रहँदा पुरानो गठबन्धनलाई बिउत्याउने प्रयास थालिएको विश्लेषण हुन थालेका छन्। तर नेकपा यसका अध्यक्ष नेपाललाई ओलीले राष्ट्रपतिमा प्रस्ताव गरेपछि नेकपा यस पनि राजनीतिक भेटवार्तालाई तीव्रता दिइरहेको छ। यस्तै प्रधानमन्त्री प्रचण्ड भने कांग्रेसलाई राष्ट्रपति बनाउन इच्छुक देखिन्छन्। राष्ट्रिय सहमतिका लागि पनि कांग्रेसलाई समेट्नु पर्ने भन्दै उनले कांग्रेस नेताहरूलाई राष्ट्रपति दिने वचन पनि दिइसकेको चर्चा चलिरहेको छ। यस्तो अवस्थामा पुरानो गठबन्धन बिउतिएला प्रश्न अनुत्तरित भए पनि नेपाललाई केही समय प्रधानमन्त्री दिने गरी सहमति जुट्न सक्ने सम्भावना बलियो बन्दै गएको विश्लेषण सतहमा आउन थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। मुलुकको राजनीतिले नाटकीय मोड लिएन भने नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल तत्कालीन 5 दलीय गठबन्धनका तर्फबाट साझा राष्ट्रपतिको उम्मेदवार बन्ने देखिएको छ। पार्टीको एक पंक्तिले सभापति देउवालाई राष्ट्रपति बन्न र ग्रेसफुल एक्जिट लिन सुझाएको छ। त्यो सुझावमा प्रधानमन्त्री प्रचण्डले पनि देउवालाई सहमत गराउने कोसिस गरेका थिए। तर देउवा अझै पनि देशकै कार्यकारी हुने आकांक्षामा छन्। वरिष्ठ नेता पौडेलका लागि शीतल निवासतर्फको यात्रा सन्निकट बन्दै गएको छ। एक रिपोर्ट। मुलुकको पछिल्लो राजनीतिक अवस्था यति तरल छ कि स्वयं प्रमुख राजनीतिक दलका नेताहरूले भेउ पाउन छाडेका छन्। मुलुकको भाग्य र भविष्य तीन नेता पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा ओलीको तजबिजमा रहँदै आएको छ। अब मुलुकको राष्ट्राध्यक्ष को हुन्छ त्यो पनि यिनै तीन नेताको खल्तीमा छ। मुलुकले अब अर्को अप्रत्याशित मोड लिएन भने नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल तत्कालीन 5 दलीय गठबन्धनको तर्फबाट साझा राष्ट्रपतिको उम्मेद्वार बन्ने निश्चित जस्तै छ। कांग्रेसमा राष्ट्रपति पदको उम्मेद्वारको सूचीमा कृष्णप्रसाद सिटौरा, मानबहादुर विश्वकर्मा, गोपालमान श्रेष्ठ र रामचन्द्र पौडेलको नाम चर्चामा आए पनि पौडेलको नाम सर्वसम्मत हुने कांग्रेस नेताहरूको दाबी छ।
प्रधानमन्त्री प्रचण्डले स्वयं देउवालाई नै राष्ट्रपति बन्न पनि आग्रह गरेका थिए। पार्टीका महामन्त्री विश्वप्रकाश शर्माले फागुन 7 गते सुर्खेतमा आयोजित कार्यक्रममा प्रधानमन्त्रीको प्रस्ताव देउवाका लागि ग्रेसफुल एक्जिट हुने अवसर भएको भन्दै अभिव्यक्ति नै दिएका थिए। अब यो ज्योतिषीले भने अनुसारको 7 चोटि पनि होला जस्तो देखिँदैन। त्यसकारण आदरणीय सभापति शीतल निवासले त यहाँलाई नै पो खोजे जस्तो छ पनि भनेको हुँदैन काम छ यहाँ। उहाँले भन्नुभयो, तर मैले चाहिँ आदरणीय सभापतिज्यूले नै शीतल निवास जाने हो भने पनि त्यो एउटा राम्रै ग्रेसफुल एक्जिट हुन्छ। पार्टीको एक पंक्तिले पार्टी आन्तरिक शक्तिका लागि कार्यवाहक सभापति पूर्णबहादुर खड्का, संसदीय दलको नेतामा रामचन्द्र पौडेल राम्रो विकल्प बन्न सक्ने सुझाएका थिए। तर संस्थापन पक्षको बलियो लेगेसी तयार नगरेसम्म सभापति देउवा पार्टीको कार्यकारी भूमिका छाड्न तयार देखिएनन्। शेरबहादुर देउवापछि वरिष्ठतमको हिसाबले रामचन्द्र पौडेल नै हो र कृष्णप्रसाद सिटौला पनि पार्टीमा कुनै न कुनै यस्तो अवसर आउँदाखेरि त्यो अवसर प्राप्त गर्नुपर्ने व्यक्तित्वमा पर्नुहुन्छ। तर दुईटाको तुलनात्मक हिसाबले कुरा गर्दा पार्टीभित्र सभापतिको अभिव्यक्ति, सभापतिको भनाइ र अरू मानिसहरूको पनि भनाइबाट रामचन्द्र पौडेलले दाबी गरेपछि उहाँ वरिष्ठतम हो भन्ने कुराको चाहिँ एउटा बुझाइ जस्तो देख्छु मैले। देउवाले पौडेललाई राष्ट्रपतिमा वचन दिएको बताएपछि भने सिटौला राष्ट्रपति पदको कसरतबाट पछि हटेका छन्। देउवाले पार्टी र मुलुकको नेतृत्व गर्ने अवसर पटक पटक प्राप्त गरे पनि देउवाका समकालीन नेता पौडेललाई कहिल्यै कार्यकारी भूमिकाको अवसर दिइएन। पौडेललाई संवैधानिक भूमिकामा सहज अवतरण गराउन तयार हुनुले देउवाको कार्यकारी प्रमुखको मोह कायमै रहेको स्पष्ट हुन्छ। यद्यपि पौडेलको ग्रेसफुल एक्जिटको प्रस्ताव भने शुक्रबार कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले गर्नेछ। यति मात्र होइन, मुलुकको राजनीतिले नाटकीय मोड लिएन भने उनी पौडेल तत्कालीन 5 दलीय गठबन्धनका तर्फबाट साझा राष्ट्रपतिको उम्मेद्वार बन्नेछन्। न्यूज 24 टेलिभिजनका लागि पुष्पा शर्माको रिपोर्ट। एमाले माओवादी केन्द्र सहितको सत्ता गठबन्धन सङ्कटतर्फ उन्मुख बन्दै गएको छ। राष्ट्रपति निर्वाचनको समयसँगै गठबन्धनमा फेरबदल आउने सङ्केत देखा पर्न थालेका छन्। एकाएक सत्तामा पुगेको एमाले फेरि सत्ता बाहिर त हुँदैन भन्ने आशंका बढ्न थालेको छ। आफू अनुकूल सरकार विस्तार गरेका एमाले अध्यक्ष केपी ओलीले गठबन्धनमा दरार भएको सङ्केत गरेका छन्। पछिल्लो समय सत्ता घटक दल माओवादीप्रति ओली कडाइपूर्वक बोल्न थालेका छन्। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने बेला भएको भनिएको पूर्व सहमति पालनामा माओवादी अनुदार बनेपछि सत्ता गठबन्धन भत्किने बाटोमा छ। प्रधानमन्त्री र सभामुखमा आलो पालो बन्ने र राष्ट्रपति एमालेलाई दिने माओवादी एमाले बीच सहमति जुटेको थियो। सोही अनुसार पहिलो कार्यकाल प्रचण्ड प्रधानमन्त्री भए भने सभामुखमा एमालेका देवराज घिमिरे निर्वाचित भए। सोही अनुसार ओलीकै सल्लाहमा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई समर्थन कायम राखेको छ। ओलीले आफूलाई चाहेको खण्डमा सरकार जति बेला पनि सङ्कटमा पार्न सक्छु भन्ने अघोषित सन्देश प्रवाह गर्न थालेपछि झस्किएका प्रचण्डले सत्ता सङ्कट देखेसँगै पुरानो गठबन्धन बिउत्याउने कोसिसलाई तीव्र पारिरहेका छन्। माओवादीसँगको सम्बन्धमा दरार उत्पन्न भइसकेको सन्देश ओलीले बिहिबार मात्रै एक कार्यक्रममा दिएका छन्। एमालेकै सहमतिमा दिएको जनयुद्ध दिवसको बिदालाई ओलीले 10 दिनपछि हिंसा दिवसमा सरकारले बिदा दिएको टिप्पणी गर्दै प्रधानमन्त्रीसँग रोष पोखेका छन्। अहिलेकै सरकारले पनि हिंसा दिवसलाई राष्ट्रिय दिवस भनेर मनाएर त्यसलाई फेरिदेखि राष्ट्रिय दिवस मनाउने भनेर क्यालेन्डरमा राख्ने समेत दुःखद निर्णय गर्यो। त्यसले हिंसाको मानसिकता, हिंसाप्रति गर्व गर्ने प्रवृत्ति नछुटेको देखिन्छ, जुन कुरो चाहिँ सही होइन। पछिल्ला दिनहरूमा निरन्तर सार्वजनिक रूपमा नै ओलीले सरकार गठनको बेला भएको सहमति अनुसार राष्ट्रपति एमालेको भागमा नै रहेको दावी गर्दै आएका छन्। ओलीले आफ्नै जन्मदिनको अवसरमा बालकोटमा आयोजित कार्यक्रममा राष्ट्रपतिबारे प्रचण्डले पुस 10 गते नै एमालेसँग सहमति गरिसकेकाले कांग्रेससँग कुनै सम्झौता नहुने बताए। राष्ट्रपति चयनमा कांग्रेससँग सहमति हुनै नसक्ने ओलीले बताइरहँदा प्रचण्डले सत्ता गठबन्धन इतर दलका नेताहरूको वार्तालापलाई तीव्रता दिइरहेका छन्। प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल सहितका नेताहरूसँग छलफल गरेका प्रचण्डले राष्ट्रपतिबारे पुस 13 गते मात्र थाहा हुने भन्दै गठबन्धन फेरिन सक्ने संकेत गरे।
भइहाल्छ नि 13 गते त टुकिहाल्छ नि। तैपनि अब पुरानो गठबन्धन विरोधी लागेको होइन, अहिले फाइनल छैन। कांग्रेस सभापति शेरबहादुर देउबासँग प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको छलफलको क्रममा नै राष्ट्रपतिबारे कांग्रेसलाई सघाउने मोटामोटी सहमति जुटिसकेको दावी गरिएको छ। यता नेकपा एकीकृत समाजवादी, जनता समाजवादी लगायतका अन्य साना दलहरूसँगको छलफल पनि बाक्लिएको छ। यी परिदृश्यका कारण एमाले माओवादीको गठबन्धन भत्किने सम्भावना बढिरहेको छ। कांग्रेसले सत्ता गुमाइसकेपछि प्रचण्डसँग देखाएको छटपटी र गल्ती स्वीकार गरेपछि प्रचण्ड ओलीसँग भन्दा देउबा र माधव नेपालसँग आफू सुरक्षित रहने ठानिरहेका छन्। माओवादीले पुस 10 का परिस्थिति बदलिएको निष्कर्ष निकाल्दै राष्ट्रपति निर्वाचनमा स्वार्थ मिल्नेसँग अघि बढ्ने निर्णय नै गरिसकेको छ। यसबाट पनि अहिलेको गठबन्धन भत्किने बलियो आधार देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। गएको चुनावमा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतसँग प्रतिनिधि सभामा पराजित भएपछि संसदीय यात्राबाट विमुख जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव राष्ट्रपतिको विषयमा भएको विवादलाई छिचोल्दै संसद छेर्ने दाउमा जुटेका छन्। एमाले माओवादीको सत्ता सहकार्यपछि उपेन्द्र उपेक्षामा परे, त्यसैले पनि उनी सरकारमा सहभागी नै भएनन्। तर पछिल्लो राजनैतिक घटनाक्रमले वर्तमान सत्ता गठबन्धन तोडिने सम्भावना छ। यसै कारण उनी फेरि संसद छिर्ने बाटो खुल्छ कि भन्ने आशाले थप उत्साहित देखिन्छन्। त्यसैले नै उनले कांग्रेस माओवादी केन्द्र सहितको गठबन्धन बन्ने अपेक्षामा उपराष्ट्रपतिमा आफ्नो पार्टीको दावीलाई दोहोर्याएका छन्। एक रिपोर्ट। एमाले माओवादी केन्द्रको गठबन्धनमा रहने कोसिस गरेका उपेन्द्रले तत्कालीन समयमा उपराष्ट्रपतिका लागि दाबी पुग्ने नदेखेपछि सरकारमै सहभागी हुन मानेनन्। उनलाई सत्ता गठबन्धनले मन्त्री छुट्याएर राखेको थियो। 2 मन्त्रालय दिन तयार गठबन्धनमा उपराष्ट्रपति पाउने नदेखिएपछि उनी सरकारमा सहभागी हुने त परको कुरा गठबन्धनका बैठकमै अनुपस्थित हुन थालेका थिए। तर वर्तमान सत्ता गठबन्धनमा राष्ट्रपतिको विषय पेचिलो बनेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुरानो गठबन्धन बेउताउने कसरतमा जुटे। यसपछि भने उपेन्द्रको रहस्यमय दौडधुप बाक्लिन थालेको छ। उनी अहिले माओवादी केन्द्र आफ्नो पार्टीलाई उपराष्ट्रपति दिन तयार रहेको बताउँदै आएका छन्। राष्ट्रपति, उपराष्ट्रपति र सरकार सञ्चालन लगायतका विषयहरू प्रवेश गर्यो र छलफल प्रारम्भ भएको छ। उपेन्द्रले यसअघि पनि वर्तमान गठबन्धनमा छिरेर उपराष्ट्रपतिका निम्ति चर्को बार्गेनिङ गरेका थिए। यसको एउटै उद्देश्य थियो आफू उपचुनाव मार्फत सांसद बन्ने। उनले सांसद बन्नका लागि आफ्ना विश्वासपात्र रामसहाय यादवलाई पठाएर उपचुनाव सहित गठबन्धनको जोड बलमा संसद छिर्ने तयारीमा छन्। राष्ट्रपति र उपराष्ट्रपतिबारे एकजना महिला अनिवार्य हुनुपर्ने भन्ने बाहिर सन्देश गएको छ। यसकारण पनि कांग्रेस वा नेकपा एस जसले राष्ट्रपति पाए पनि उपेन्द्रका विश्वासपात्र उपराष्ट्रपति बन्न नसक्ने दावी गरेको देखिन्छ। तर संविधानको धारा 70 मा राष्ट्रपति र उपराष्ट्रपतिको योग्यताबारे भनिएको छ राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा समुदायको हुने। यस संविधान बमोजिम राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक लिङ्ग वा समुदायको प्रतिनिधित्व हुने गरी गर्नुपर्नेछ। यसरी हेर्दा फरक समुदायको व्यक्ति भनेर उनका विश्वासपात्र राम सहायलाई उपराष्ट्रपति बनाएमा उपेन्द्रका लागि संसद छिर्न सहज हुने देखिन्छ। यति बेला उनी आफू सांसद बन्न समीकरणको आकार भन्दा उपराष्ट्रपति आफ्नो दलले पाउनुपर्ने बटम लाइनमा देखिन्छन्। तर यो सम्भव होला त? यसका लागि केही दिन कुर्नुपर्नेछ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हामी निरन्तर न्यूजमा छौं। चुनावी गठबन्धनमा माओवादी केन्द्र र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कांग्रेसले भाग दिन नचाहँदा एमालेको हातमा अप्रत्याशित रूपमै सत्ता आइपुग्यो। एमाले अध्यक्ष केपी ओलीले एक्लिन थालेको माओवादी सहितका दललाई समेटेर सरकार गठन गर्न भूमिका त खेले। तर ओली प्रचण्डमा देखिएको शक्ति सङ्घर्षका कारण अन्ततः फेरि एमालेले सत्ताबाट धेरै कुरा गुमाउने देखिन्छ। आफू अनुकूलको गठबन्धन बनाएका ओली र एमालेलाई प्रचण्डको पुरानो गठबन्धनप्रतिको लगावका कारण कतै अप्रत्याशित रूपमा सत्ताबाट बाहिरिनु त पर्दैन? प्रश्न थपेचिलो बनेको छ। एक रिपोर्ट। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेसँगै नेकपा विभाजन भयो। पार्टी विभाजन भएपछि नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस लगायतका दलहरूको सहकार्यमा 5 दलीय गठबन्धन बन्यो। संसद विघटनलाई नै कारण देखाएर एमाले पनि फुट्यो र माधव नेपाल नेतृत्वमा नेकपा एकीकृत समाजवादी पार्टी गठन भयो।
सबै ठूला दलहरू एकातिर देखिए, जसकारण सबैभन्दा ठूलो दल भएर पनि एमाले सबै थोक गुमायो र प्रतिपक्षको भूमिकामा खुम्चिन बाध्य भयो। कांग्रेस नेतृत्वको गठबन्धनमा रहेका दलहरूले उक्त गठबन्धन 15 वर्षसम्म जाने दाबी गर्न थाले। तर पुस 10 गतेपछि परिस्थिति बदलियो। सबै गुमाएको एमाले प्रचण्डलाई प्रधानमन्त्री स्वीकार गरेर सत्ता र शक्तिमा फर्कियो। माओवादीलाई प्रधानमन्त्री दिएर सबै संवैधानिक पदहरू आफूले लिने एमालेको दाउ थियो। गठबन्धन निर्माणको 2 महिना नपुग्दै पुनः राजनीतिक परिस्थिति फेरिने संकेत देखा पर्न थालेको छ। राष्ट्रपति निर्वाचनको विषयलाई लिएर सत्ता गठबन्धन भत्किने दिशातर्फ उन्मुख छ, जुन कुरालाई एमाले अध्यक्ष केपी ओलीको यो भनाइले पनि पुष्टि गर्छ। नेपाल हिंसाको पक्षमा हुन सक्दैन। नेपाली जनता परस्परमा लडाउने कुरालाई स्वीकार्न सकिँदैन। हिजो पनि सकिँदैन, आज पनि सकिँदैन, भोलि पनि सकिँदैन। नेपालभित्र आन्तरिक द्वन्द्व, आन्तरिक कलह नेपाली जनतालाई अब स्वीकार्य छैन, हुँदैन। प्रधानमन्त्रीकै लागि कांग्रेससँगको सहकार्य तोडेर एमालेसँग हात मिलाएका प्रधानमन्त्री प्रचण्ड राष्ट्रपति निर्वाचनसम्म आइपुग्दा फेरि पुरानै गठबन्धन बिउताउने पक्षमा देखिएका छन्, जसले फेरि एमाले राजनीतिक रूपमा एक्लो हुने त देखिन्छ नै। यदि वर्तमान गठबन्धन फुटे एमाले प्रतिनिधि सभाको सभामुख बाहेक अन्य सबै पदहरू गुमाउनेछ, जसले एमालेलाई राजनीतिक रूपमा ठूलो घाटा बेहोर्नु पर्ने हुन्छ। एमाले चाहिँ अब भर्खर सरकारमा गएको छ, नछोड्न पनि सक्छ, किनभने प्रदेशसँग सबै असर गर्न सक्छ। फेरि कतिपय त हामी कहाँ त अब तपाईँको सिद्धान्त निष्ठा है गोपालजीले भने जस्तै सिद्धान्त निष्ठा आस्थाको कुरा छैन, यहाँ त भागवण्डाको कुरा छ। भागवण्डा मिल्यो भनेदेखि त्यो सरकार निरन्तर चलि पनि रहन सक्छ। राष्ट्रपति कसलाई बनाउने बल प्रधानमन्त्री प्रचण्डको कोर्टमा पुगेको छ। पछिल्लो समय प्रचण्डको हिमचिम 5 दलीय गठबन्धनमा आबद्ध दलसँग बढ्न थालेको छ। यसकारण पनि वर्तमान गठबन्धन फुट्ने सम्भावना बढ्दो क्रममा छ। यस्तो परिदृश्यका कारण एमाले राजनीतिक रूपमा पाखा लाग्ने स्थिति बन्न थालेको छ। यद्यपि प्रधानमन्त्री प्रचण्डले यस विषयमा कुनै खास निर्णय भने गरिसकेको अवस्था छैन। त्यस्तो केही सहमति भइसकेको छैन हैन। हामीले अरू शक्तिहरूसँग पनि छलफल जारी राखेकै छौँ। त्यसो त हाम्रो अध्यक्ष कमरेड नेकपा एमालेको अध्यक्ष कमरेड लगातार छलफलमा हुनुहुन्छ, त्यहाँ पनि पुगिसकेको स्थिति छैन र हामीले नेपाली कांग्रेससँग हिजो कुराकानी गरेका हौँ। राष्ट्रपति निर्वाचनमा माओवादीको समर्थन नपाए एमाले सरकार छान्न सक्छ, तर सरकार छान्नु अघि ओलीले राजनीतिक हिसाब त गर्लान् नै। राजनीति नयाँ कोर्समा गए एमाले बेहोर्नुपर्ने क्षतिको बारेमा ओली सचेत देखिन्छन्। त्यसैले उनी सकभर प्रचण्डलाई नैतिक कसीमा बाँध्न चाहन्छन्। यता प्रधानमन्त्री प्रचण्ड एमालेको उम्मेद्वारलाई राष्ट्रपतिमा सहयोग नगर्नेमा अडिग छन्। यस्तोमा अध्यक्ष ओलीले राष्ट्रपति जित साधेर सबै पद गुमाउँछन् या वैकल्पिक बाटो खोज्छन्, त्यो भने हेर्न बाँकी नै छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। पुस 10 मा नयाँ गठबन्धन बनेर सरकार निर्माण हुँदा राष्ट्रपतिको भाग नेकपा एमालेको पोल्टामा परेको थियो। त्यसयता नेकपा एमालेकै तर्फबाट र राष्ट्रिय सहमतिका नाममा कांग्रेस, जसपा, लोसपा तथा माओवादीबाटै पनि अनेक नामहरू राष्ट्रपतिका लागि सिफारिस भए। अब मनोनयन दर्ताका लागि 2 दिन मात्रै बाँकी रहँदा विकल्पहरू साँघुरिँदै गएका छन्। को बाँकी छन् त राष्ट्रपतिको दौडमा? अब हेरौँ यो रिपोर्ट। राष्ट्रपति निर्वाचनका लागि उम्मेदवारी मनोनयनको समय घर्किँदै गएको छ। राष्ट्रपतिमा सिफारिस र आकांक्षी दर्जनौं नामहरू क्रमशः घट्ने क्रममा छन्। कांग्रेसभित्र रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला, मानबहादुर विक लगायतले राष्ट्रपतिमा आकांक्षा देखाएका थिए। विकल्प घटेर अहिले वरिष्ठ नेता रामचन्द्र पौडेलको नाममा अनौपचारिक निर्णय भइसकेको चर्चा छ। नेकपा एमाले भने अझै राष्ट्रपतिको उम्मेद्वारमा निर्णय लिन सकेको छैन। अध्यक्ष ओलीले एमाले राष्ट्रपति पाउने पुस 10 को सहमति बमोजिम आफू निकट उम्मेद्वारहरू विशेषतः ईश्वर पोखरेल, सुभाष नेमवाङ, डोरमणि पौडेल वा विष्णु रिमाललाई सिफारिस गर्ने चर्चा चल्ने गरेको छ। तर राष्ट्रपतिमा एमाले उम्मेद्वारलाई समर्थन नगर्ने प्रष्ट संकेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेपछि ओली हच्किएका छन्। राष्ट्रिय सहमतिको नाममा प्रधानमन्त्री प्रचण्डले अनेकन प्रयास थालेपछि ओलीले यसलाई काउन्टर दिन नेकपा यसका अध्यक्ष माधव कुमार नेपाललाई पार्टी एकताको शर्त सहित राष्ट्रपतिको उम्मेद्वार बन्न प्रस्ताव गरे। तर विगतमा भएका अविश्वासका कारण ओलीलाई सहजै विश्वास गर्न नेपाल डराएका छन्। ओलीको प्रस्तावमा वा पुरानो गठबन्धन बिउतने जुनसुकै परिस्थितिमा पनि आफै राष्ट्रपति बन्नुपर्ने भन्दै नेपालले लबिङ गरिरहेका छन्। अर्कोतर्फ कांग्रेसले नै नेपाल समाजवादी पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई राष्ट्रपतिको उम्मेद्वारमा प्रस्ताव
गर्ने चर्चा पनि चलेको थियो, तर हाल त्यसको पनि सम्भावना सकिएको जस्तो देखिन्छ। यसको अतिरिक्त मधेसवादी दलहरूबाट पनि राष्ट्रपतिका लागि कसरत भएको थियो। विशेष गरी लोकतान्त्रिक समाजवादीका अध्यक्ष महन्त ठाकुर राष्ट्रिय सहमतिको राष्ट्रपति बन्ने आकांक्षामा भेटघाट बाक्लो बनाएका थिए, तर राष्ट्रिय सहमति भन्दा पनि गठबन्धन विशेषबाट राष्ट्रपति बन्ने सम्भावना बढेपछि ठाकुर पनि सेलाएका छन्। जनता समाजवादी पार्टीले राष्ट्रपति भन्दा पनि उपराष्ट्रपतिमा आकांक्षा देखाएको छ। यति मात्रै नभई राष्ट्रपतिका लागि गैरदलीय व्यक्तिको चर्चा समेत उत्तिकै जोडबलका साथ नभएको होइन। यसैको बलमा हुनुपर्छ न्यायाधीश समाजले विज्ञप्ति नै जारी गरेर अवकाश प्राप्त न्यायाधीश राष्ट्रपति वा उपराष्ट्रपतिको उम्मेद्वार बन्न सक्ने दाबी नै गरेको छ। तर अब राष्ट्रपतिमा मुख्य 3वटा पात्रको प्रतिस्पर्धा रहेको देखिन्छ। ठूलो राजनीतिक उथलपुथल नआए प्रधानमन्त्री र कांग्रेस बीचको बुधबारको सहमति स्वरूप पुरानो गठबन्धन ब्युतने र रामचन्द्र पौडेल राष्ट्रपति बन्ने सम्भावना बढी छ। वर्तमान गठबन्धन कायमै रहने अवस्थामा ओलीले माधव नेपाललाई फकाउन सके नेपालको सम्भावना पनि बलियो देखिन्छ। बिहिबार प्रधानमन्त्रीसँगको भेटमा माधव नेपालको प्रस्तावलाई प्रधानमन्त्रीले सकारात्मक प्रतिक्रिया दिनुले यसको आधार पनि बलियो बनाएको छ। अथवा सरकारको नेतृत्वमा लचक बनेर प्रधानमन्त्री प्रचण्डले हालको गठबन्धन वा पुरानो गठबन्धन ब्युताएर पनि डाक्टर बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउन सक्ने झिनो सम्भावना पनि सकिएको छैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। सेरेमोनियल भनेको राष्ट्रपतिका लागि दलहरूबीच मात्रै नभएर विदेशी शक्तिहरूको दौडधुप पनि उत्तिकै सक्रिय देखिन्छ। राष्ट्रपति मनोनयनका लागि निर्वाचन आयोगले फागुन 13 गतेको समय निर्धारण गरेपछि दलका नेताहरूको व्यस्तता पनि हत्तै बढेको छ। तर संविधानले नै सेरेमोनियल भनेको राष्ट्रपतिका लागि यति धेरै मरिहत्ते किन? प्रश्न जति गम्भीर बन्दै गएको छ, जवाब पनि त्यति नै जटिल बनिरहेको छ। एक रिपोर्ट। 3 कार्यकालका 2 राष्ट्रपतिको भूमिका, कार्यकारिणी अधिकारमाथि ठाडो चुनौती दिने र सरकारलाई नै समस्यामा पार्ने गरी भएका कार्य सम्पादनले राष्ट्रपतिलाई कार्यकारीको भूमिकामा त राखेको छैन। बहस छलफल बृहत रूपमा उठ्न थालेको छ। शान्ति प्रक्रियापछि राष्ट्रपतिलाई राष्ट्रको प्रमुख, संविधानको प्रमुख पालक र संरक्षकको रूपमा लिइयो। तर राष्ट्रपतिका कारण गणतन्त्र स्थापनापछिको पहिलो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नै दिए। नैतिकताको आधारमा भन्दै प्रचण्डले राजीनामा बुझाएपछि राष्ट्रपतिको भूमिकामाथि सम्बन्धित दलले सही भनिदिने र विपक्षीले सत्तो सराप गर्ने प्रवृत्ति वात्तै बढ्यो। त्यसपछिका राष्ट्रपतिका कार्यकाल पनि कम विवादित भएनन्। सार्वभौम संसदले पारित गरेर पठाएका विधेयकलाई समेत रद्दीको टोकरीमा फाल्ने काम राष्ट्रपतिले गरेपछि राष्ट्रपतिको भूमिकामाथि प्रश्न मात्र उठेन, दल र विदेशी शक्तिका लागि प्रमुख एजेन्डा बन्न पुग्यो राष्ट्रपति पद। राष्ट्रपति शक्ति सङ्घर्ष र सरकारको सत्ता सङ्कट मोचन गर्ने अन्तिम अस्त्रको रूपमा प्रयोग हुन थालेपछि यो संस्थामाथि विभिन्न कोणबाट प्रश्न तेर्सिरहेका छन्। संविधानले प्रष्ट रूपमा भनेको काम नै नगर्ने र कानुन नै पालना नगर्ने प्रवृत्ति बढेपछि राष्ट्रपतिको हाना थप चर्को बन्न पुगेको विश्लेषकहरू बताउँछन्। व्यवहारमा अलङ्कारिक राष्ट्रपति देखिया छैन, शक्ति पनि खेलाइदिएको छ र कुनै राजनीतिक दलको औजार पनि बनिदिएको अवस्था छ राष्ट्रपति। त्यो कारणले गर्दाखेरि त्यो अभ्यासको पृष्ठभूमिमा राजनीतिक दलभन्दा अलिकति पृथक गएर चाहिँ यो राष्ट्रपति चयन गराए फरक हुन सक्थ्यो। तर अब राजनीतिक दलकै कार्यकर्ता नेतृत्ववृत्तको पात्र भनौँ न लगेर राख्दा फेरि भोलि नै पनि राष्ट्रपतिबाट यो अलङ्कारिक भनिए पनि फेरि दलको उक्साहटमा चाहिँ खराब कामहरू अथवा गलत कामहरू हुन सक्ने सम्भावना उत्तिकै छ। राष्ट्रपति पदलाई उहाँहरूले सामान्यतया संविधानले जे भनेर उहाँलाई परिभाषित गरेको छ, जिम्मेवारी दिएको छ। उहाँलाई के लागेको हुनसक्छ भने आफ्नो अनुकूलको सम्भवतः विचारको दृष्टिकोणले अथवा तपाईँको काहीँ न काहीँ केमिस्ट्री मिल्ने, एउटा रसायन मिल्ने भन्छ नि, अथवा भनेको मानिदिने होइन भने कुनै पनि सङ्कटको बेलामा त्यो मार्फत प्रयोग गरेर शक्तिलाई सधैँ आफू नियन्त्रणमा राख्न सकिन्छ भन्ने सोच हुन सक्छ। राष्ट्रपतिको विषय राजनीतिक दलले नराम्ररी गिजोलेर आफू अनुकूल प्रयोग गर्न खोज्दा यसको गरिमा र सम्मानमै चोट पुग्न थालेको छ। राष्ट्रपतिलाई पूर्व राजासँग समेत तुलना गर्न थालिएको कारण राष्ट्रपतिको शक्ति दल र विदेशी शक्तिले राम्ररी दुरुपयोगको योजनामा महत्त्व दिइरहेका छन्। जनताका छोराछोरी नै मुलुकको प्रमुख बन्ने व्यवस्था भनिए पनि राष्ट्रपतिले गरेका विवादित र संविधान कानुन विपरीतका कार्य सम्पादनका कारण यो संस्थामाथि प्रश्न उठ्नुका साथै शक्ति केन्द्रको ध्यान खिचिँदै गएको देखिन्छ। कार्यकारी प्रमुख र राष्ट्रपति दुईटै निर्वाचित हुनुपर्छ भन्ने सिद्धान्तलाई
गएको राष्ट्रपतिको भूमिका भनौँ आजसम्म राष्ट्रपति जो हुनुहुन्छ उहाँको भूमिकाले त्यतातिर उन्मुख गराएको छ नेपालको संवैधानिक प्रक्रियालाई। त्यस कारणले बढी आकर्षण भएको हो यसमा। राष्ट्रपतिको निर्वाचन नजिकिएसँगै दलका नेताहरूसँगै विदेशी शक्तिको दौडधुप पनि उत्तिकै सक्रिय र रोमाञ्चक बनेको छ। मुलुकको आन्तरिक मामिलामा मात्र नभएर सार्वभौमिकतामाथि नै प्रहार भए पनि दलका शीर्ष नेताहरू उनीहरूको माध्यमबाट आफू अनुकूलको निर्णय गराउन सकिन्छ कि भनेर निवासमै स्वागत गर्न थालेका छन्। सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्दै पञ्चशीलतालाई मान्ने भनिएको मुलुकका शीर्ष नेताहरू सामान्य कर्मचारी स्तरको व्यक्तिलाई उच्च प्राथमिकतामा राखेर भेटघाटमा व्यस्त छन्। विदेशी मुलुकबाट नेपालका लागि राजदूत बनेर आएकाहरू उच्च प्राथमिकतामा पर्ने गरेका छन्। राष्ट्रपति जस्तो देशको प्रमुख व्यक्तिको निर्वाचन अघि विदेशीले खेल्ने भूमिका र दलहरूले गिजोल्दै लगेको वातावरण सुधार होला त? राष्ट्रपतिमा स्वतन्त्र र निर्भीक ढङ्गले पक्षपात रहित काम गर्ने व्यक्ति चयन होला? प्रश्न पेचिलो छ। तर दलहरू स्वार्थ केन्द्रित राजनीतिमा सक्रिय बन्दा राष्ट्रपतिको विषय यसरी गिजोलिन पुगेको छ कि यसको पार लगाउन दलका नेताहरूलाई नै सकस पर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। मुलुकको राजनीति अस्थिर र घञ्चकर जस्तो बनिरहेको छ। पछिल्लो समय विकसित केही राजनीतिक घटनाक्रम अपत्यारिला पनि देखिन्छन्। रातारात पार्टीहरूबीच समीकरण बन्ने र भत्कने घटनाहरू श्रृङ्खलाबद्ध ढङ्गले हुन थालेका छन्। मुलुकको राजनीतिमा बाहिरी हस्तक्षेप असाध्यै बढेको भन्दै बेला बेलामा चर्चा र बहस समेत हुने गर्छ। आन्तरिक मामलालाई काबुमा राख्न दल तथा दलका शीर्ष नेताहरूले देखाउने व्यवहारका कमजोर भएकै कारण अहिले नेपाली राजनीति कसको इसारामा चल्दैछ भन्ने प्रश्न पेचिलो बनिरहेको छ। एक रिपोर्ट। चुनाव, सरकार गठन, महत्त्वपूर्ण कानुन पारित तथा विभिन्न खाले स्वार्थ बाजिने किसिमका काममा विदेशीले सक्रियता बढाउने गर्दछन्। राजनीतिक दलका नेताहरू पनि उपचारदेखि विभिन्न बहानामा विदेश भ्रमण गरेर विदेशी शक्तिको मनसाय बुझ्ने गरिरहन्छन्। राजनीतिक दलहरूसँग निश्चित एजेन्डा, राजनीतिक कार्यक्रम र योजना सहित विचार दर्शनले निर्देशित गर्ने विश्वास आम हो। तर पछिल्ला दिनहरूमा यस्तो अवस्था भने बिरलै देखिन्छ। कम्युनिस्ट र प्रजातान्त्रिक धार समेतका दलहरूको जनमतमा वर्चस्व छ। तर यी दलहरू स्वार्थका निम्ति जस्तो सुकै सम्झौता गर्ने र त्यसलाई विभिन्न नाममा लेपन लगाएर जनतामाझ जाने गरेका छन्। विदेशी शक्तिको सक्रियता स्वाभाविक हो। मुलुकको सार्वभौमिकता र स्वाधीनतामाथि सम्झौता गर्दै विदेशी शक्तिको आवाजलाई प्रतिनिधित्व गर्नु भने अस्वाभाविक हो। तर पछिल्लो समय तत्कालीन प्रधानमन्त्री केपी ओलीले संसद विघटन गर्दा भारतीय गुप्तचर निकाय र चिनिया अधिकारीको अर्थपूर्ण चासो थियो। मध्यरातमा प्रधानमन्त्रीको सरकारी निवासमा गुप्तचर निकायको प्रमुखले खुलेआम प्रवेश पाएका थिए। यता चिनिया अधिकारीहरू पनि यसरी नै नेताको दैलोमा सहजै प्रवेश पाउने गर्थे। त्यसपछि यस्ता श्रृङ्खलाहरूले थप प्रशय पाइरहेका छन्। संसद विघटनपछि कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त हुँदा भएका विदेशी निकायका चलखेल र त्यसपछि चुनाव र चुनावी परिणामपछिका सक्रियता पनि उत्तिकै अस्वाभाविक देखिन्छन्। पछिल्लो समय राष्ट्रपतिको निर्वाचनका कारण विदेशी शक्तिहरू थप चलायमान बनेका छन्। अमेरिका, भारत, दक्षिण कोरिया र चीनबाट यस्ता चासोहरू बढ्न थालेका छन्। विभिन्न नाममा भएका भेटमा सत्ता गठबन्धन भत्किन नदिने प्रयासदेखि राष्ट्रपतिमा उम्मेद्वार सिफारिस गर्नेसम्मका घटनाक्रम बाहिरिएका छन्। यस्तो विषय बाहिरिएपछि मुलुकको राजनीतिक दलका नेताहरूको स्वविवेकका आधारमा भन्दा पनि शक्ति केन्द्र रिजाउने दाउमा काम हुने गरेको आरोप लाग्न थालेको छ। मुलुकको राजनीतिक घटनाक्रम देखिने भन्दा भोगिने गरी अन्तर्यमा परिवर्तन हुने कारण पनि अदृश्य शक्तिको चलखेल हुने गरेको आरोप लाग्दै आएको छ। विभिन्न देशका दूतावासहरूले समेत रात्रि भोजका नाममा दलका प्रतिनिधिहरू मार्फत आफ्नो चाहना निर्देशात्मक रूपमा सुनाउने गरेका विषय पनि सतहमै आउने गरेका छन्। अहिले राष्ट्रपतिको निर्वाचन नजिकिएसँगै पुनः विदेशी शक्ति चलायमान हुनुले पनि विदेशीको इसारामा राजनीतिक गतिविधि हुने गरेको टिप्पणीलाई बल पुर्याएको छ। यसरी समग्रमा भन्दा सार्वभौम राज्यको सत्ता राजनीतिको रिमोट कन्ट्रोल राज्य बाहिर रहेको छ भन्दा सतही घटनाको अपव्याख्या हुने देखिँदैन। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ।
चुरे तथा वनजङ्गल संरक्षण अभियानले जनकपुरमा आन्दोलन सुरु गरेको छ। भूमिहीनहरूलाई तत्काल आवास सहितको जग्गाको व्यवस्था हुनुपर्ने, चुरे दोहन तत्काल रोक्नुपर्ने लगायतका माग राख्दै अभियानले बिहिबारबाट मध्य प्रदेश सरकार विरुद्ध आन्दोलन सुरु गरेको हो। सोही क्रममा मुख्यमन्त्री कार्यालयमा धरना दिएको छ। भूमिहीनलाई जग्गा देऊ, दिलीप महतोलाई पर्यावरण सहित घोषणा गर, चुरे दोहन रोक लगायतका नाराबाजी गर्दै उनीहरूले मुख्यमन्त्री कार्यालय घेराउ गरे। आफूहरूले विगतमा राख्दै आएको माग पूरा नभएपछि मध्य प्रदेश सरकार विरुद्ध आन्दोलन सुरु गर्नु परेको अभियानमा संरक्षक सरोज रायले बताएका छन्। योभन्दा पहिलाका प्रदेश सरकारले हामीसँग 7 बुँदे सहमति गरेको थियो। मध्य प्रदेश सरकारले त्यो 7 बुँदे सहमति अक्षरांश पालना होस्, कार्यान्वयन होस्, त्यो हाम्रो माग रहेको छ। मध्य सरकारले आफूहरूले विगतमा राखेको 5 सूत्रीय माग सम्बोधन गरेपछि सो आन्दोलन सुरु गर्न बाध्य हुनु परेको उनीहरूको भनाइ छ। हामी निरन्तर न्यूजमा छौं। अन्य चीजबीजमा जस्तै औषधि आयातमा समेत राज्यले वर्षेनी लाखौं रुपैयाँ खर्चिने गर्छ। 2051 सालमा नै घोषणा गरेर अबको 10 वर्षमा मुलुकलाई औषधिमा आत्मनिर्भर बनाउँछौं भनेको सरकारले 28 वर्ष बितिसक्दा पनि कुनै प्रगति गर्न सकेन। उल्टै पछिल्ला दिनहरूमा औषधि उत्पादनका क्षेत्रहरूमा ह्रास आएको देखिन्छ। एक रिपोर्ट। 10 वर्षभित्र मुलुकलाई औषधिमा आत्मनिर्भर बनाउने भन्दै 2051 सालमा सरकारले नीति घोषणा गर्यो। तर यस्तो घोषणा भएको 28 वर्ष बितिसक्दा समेत औषधि उत्पादनका क्षेत्रमा सुधार आएन। बरु उल्टै वर्षेनी लाखौं रुपैयाँ औषधि आयातमा खर्चिनु परिरहेको छ। राष्ट्रिय औषधि नीति 2051 मा 10 वर्षभित्र देशमा खपत हुने 80% औषधि स्वदेशमै उत्पादन गर्ने कुरा उल्लेख छ। तर व्यवहारमा यो नीतिको ठिक विपरीतको अवस्था देखिन्छ। औषधिको 51 सालको नीतिमा पनि 2051 सालको नीतिमा आधारभूत औषधिहरूमध्ये 90% औषधि चाहिँ स्वदेशमै उत्पादन गर्ने चाहिँ व्यवस्थापन गर्ने, त्यो अनुसार जाने भनेर 51 सालको 10 वर्ष भनेको त आज धेरै नै पछाडि परिसकेका छौँ। सरकारले नेपालमा उत्पादन भएका औषधिको प्रयोग तथा प्रवर्धन गर्न स्वदेशी उत्पादन र उत्पादकलाई प्रोत्साहन गर्नुपर्ने औषधि व्यवसायीको भनाइ छ। सरकारले नेपालमा उत्पादन हुने औषधिको आयातमा प्रतिबन्ध लगाएको खण्डमा नेपाल सजिलै औषधि उत्पादनमा आत्मनिर्भर हुन सक्ने उद्योगीहरूको भनाइ छ। हामीले त के भन्छ, नेपालमा इसेन्सियल ड्रग डिस्ट्रिब्युसन नेपाल सरकारले बनाएको छ। त्यसमा हामीले 95% औषधि चाहिँ हामी आफै बनाउन सक्छौँ। ती औषधि चाहिँ नेपाली औषधि उद्योगहरूमै बनाउनु पर्यो, विदेशमा नल्याउनु पर्यो, र मेटेरियल मात्रै ल्याउँदा हुन्छ भनेर भनेका छौँ। त्यो अहिलेसम्म कारण अब के हुन्छ थाहा छैन। उद्योग विभागले 2077 सालमा गरेको एक अध्ययनले नेपाल 55 प्रकारका औषधिमा आत्मनिर्भर हुन सक्ने देखाएको थियो। यस अध्ययन बाहेक अन्य विभिन्न समयमा गरिएका अध्ययनले पनि औषधि उत्पादनको क्षेत्रमा राम्रो सम्भाव्यता देखाएको छ। अत्यावश्यक औषधि चाहिँ 10 वर्षभित्रमा चाहिँ 80% जस्तो पुर्याउने भन्ने त्यो किसिमको लक्ष्य थियो त्यो बेला। त्यसको खासै विश्लेषण र उ चाहिँ भएन। अहिले पनि हामीहरूको चाहिँ नेपाल सरकारको पनि मुख्य चाहिँ ध्यान भनेको त्यही नै हो। नेपाललाई आवश्यक पर्ने अत्यावश्यक औषधिहरू चाहिँ नेपालमै उपलब्ध हुनु पर्यो, नेपालमै त्यो चाहिँ जुनसुकै बेला उपलब्ध हुने स्थितिमा हामी जानु पर्यो भन्ने किसिमको त्यो नै सोच हो। सरकारी अधिकारीले औषधिमा आत्मनिर्भरको राम्रो सम्भावना भएको बताइरहँदा सम्भाव्यतालाई व्यवहारमा ल्याउन भने सरकारले खास जागरुकता देखाएको छैन। अझ सरकारी लगानीमा उत्पादन गरिने सिटामोलको उत्पादन समेत जटिल अवस्थामा पुर्याएको स्थिति छ। निजी क्षेत्रको स्वार्थका कारण समेत औषधि उत्पादनमा केही ह्रास आएको पनि टिप्पणी हुने गरेकै छ। तर निजी क्षेत्रहरू सरकारले केही सहयोग गरे औषधिमा आत्मनिर्भर बन्न समस्या नभएको बताइरहेका छन्। औषधि उत्पादनमा नेपालको इतिहास लामो छैन, तर पनि आशातीत अवस्था भने छ। त्यसैले पनि औषधि उत्पादनको सम्भाव्यता छ भन्दै रटान लगाउने भन्दा पनि सम्भाव्यतालाई परिणाममुखी बनाउनेतर्फ ध्यान दिने कि? न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारी, काठमाडौँ। सरकारले बिहिबारदेखि देशका 15 जिल्लामा हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियान सुरु गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहिबारदेखि फागुन 25 गतेसम्म हात्तीपाइले रोग विरुद्धको औषधि 15 जिल्लामा खुवाउने अभियान थालेको हो। उक्त अभियान स्वास्थ्य कार्यालय धनुषाले एक कार्यक्रमका बीच थालनी गरेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर रुडा झाका अनुसार हात्तीपाइले रोग समुदायमा फैलन नदिनका लागि हात्तीपाइले रोग विरुद्धको औषधि खान जरुरी रहेको छ। उनले हात्तीपाइले रोग विरुद्धको औषधि एकपटक खाँदा 0.4% समुदायमा फैलनबाट रोक्ने बताइन्। हात्तीपाइले रोग अझै नेपालबाट उन्मूलन हुन नसकेको भन्दै उनले मध्य प्रदेशको 5 जिल्लामा अभियान चलाइएको जानकारी दिइन्।
सर्वे भएको थियो र त्यसको आधारमा चाहिँ 15वटा जिल्लामा यसपालि हात्तीपाले रोगको औषधि चाहिँ एकैपटक मास ड्रग एडमिनिस्ट्रेसन आम औषधि सेवनजनलाई भनेका छन्, त्यो चाहिँ सञ्चालन भइरहेको अवस्था छ। मध्य प्रदेशका सामाजिक विकास मन्त्री सरिता कुमारी शाहले प्रदेशका 5वटा जिल्लामा रहेको हात्तीपाइले रोगको प्रभावलाई रोक्न सरकार लागि परेको बताइन्। मन्त्री शाहले रोगलाई रोक्नका लागि स्वास्थ्य कर्मीहरू सजग हुनुपर्ने आवश्यकता रहेको पनि बताएकी थिइन्। उनले रोग रोकथाम गर्ने कार्यमा स्थानीय तहहरूलाई पनि समन्वय गर्न आग्रह गरिन्। गाउँपालिका वार्ड स्तरसम्म यो कार्यक्रम गरेर हामी यसमा सक्सेस हुन्छौँ। त्यो हात्तीपाइलालाई हाम्रो यो 5 जिल्लालाई फेरि 8 जिल्लालाई पनि यो मुक्त गरेर राख्नुपर्छ। अहिले 5 जिल्लामा धेरै यसको प्रभाव छ, त्यो प्रभावलाई रोक्नुपर्छ। सरकारले झापा, मोरङ, धनुषा, महोत्तरी, रौतहट, सर्लाही, बारा, रसुवा, लमजुङ, पर्वत, बागलुङ, कपिलवस्तु, बाँके, दाङ र कैलालीमा अभियान थालेको हो। औषधि 2 वर्ष उमेर पूरा भएका सबैलाई खुवाइनेछ। सरकारले सन् 2030 सम्ममा हात्तीपाइले रोग निवारण गर्ने लक्ष्य राखेको छ। अब बिजनेस न्यूज। सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले अझै पनि देशमा विभिन्न भूभागहरूमा इन्टरनेटको न्यूनतम सेवा समेत पुग्न नसकेको बताएकी छन्। बिहिबार प्रविधि पत्रकार मञ्चले काठमाडौँमा आयोजना गरेको 5G को चुनौती र आगामी बाटोमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री शर्माले 5G परीक्षण गर्दै गर्दा देशका धेरै स्थानका नागरिकहरू सामान्य सूचनाको पहुँच बाहिर रहेको बताएकी हुन्। मन्त्री शर्माले उच्च हिमाली जिल्ला, निकुञ्ज र जंगलको क्षेत्रहरू इन्टरनेटको पहुँच बाहिर रहेको बताइन्। जंगलको बाटोमा यात्रा गर्दा जनावरले आक्रमण गरेमा सूचना दिन फोन नलाग्ने तथा नेट नै नचल्ने समस्या रहेकाले पछिल्ला सबै भूभागमा टेलिकमलाई सामान्य सेवाको पहुँच पुर्याउन मन्त्री शर्माको निर्देशन रहेको छ। मन्त्री शर्माले विश्वमा आविष्कार भएका नयाँ प्रविधि आत्मसात गर्दै उपभोक्ताको व्यक्तिगत विवरणको सुरक्षा ग्यारेन्टीमा समेत ध्यान दिन पर्नेमा जोड दिएकी छन्। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले सरकार तथा नियामक निकायले अपेक्षा गरे अनुसार नेपाल टेलिकमले 5G परीक्षण गर्न नसकेको भन्दै गम्भीर असन्तुष्टि व्यक्त गरेका छन्। वर्तमान समयमा 5G को आगमन तथा विस्तारसँगै 4G लाई पनि व्यवस्थित गर्दै जानुपर्ने आवश्यकता रहेको विज्ञहरूको भनाइ छ। लघुवित्त कम्पनीको कर्जा प्रवाहमा नेपाल राष्ट्र बैंकले कडाई गरेको छ। ऋणीले अब कुनै बैंकबाट कर्जा लिइसकेको लघुवित्त कम्पनीबाट ऋण पाउने छैनन्। एकभन्दा बढी लघुवित्त कम्पनीबाट पनि ऋण लिन नपाउने व्यवस्था समेत राष्ट्र बैंकले गरेको छ। नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत प्राप्त लघुवित्त वित्तीय संस्थालाई जारी गरिएको एकीकृत निर्देशन 2078 मा संशोधन गर्दै राष्ट्र बैंकले यस्तो व्यवस्था कार्यान्वयनमा ल्याएको हो। लघुवित्त कम्पनीका विभिन्न कोष सम्बन्धी व्यवस्थामा पनि निर्देशिका मार्फत परिमार्जन गरिएको छ। वार्षिक 15% भन्दा बढी लाभांश वितरणको प्रस्ताव गर्ने लघुवित्त संस्थाले त्यो भन्दा माथिको प्रस्तावित लाभांशको 50% ले हुने रकम साधारण जगेडा कोषमा जम्मा गर्नुपर्नेछ। यसअघि 20% भन्दा बढी लाभांश वितरणमा त्यस्तो लाभांशको 50% बराबर जगेडा कोषमा राख्नुपर्ने व्यवस्था रहेको थियो। कृषि विकास बैंकको अध्यक्षमा पूर्व राजस्व सचिव रामशरण पुडासैनी नियुक्त भएका छन्। बुधबार बसेको बैंक सञ्चालक समितिको बैठकले पूर्व सचिव पुडासैनीलाई अध्यक्षमा नियुक्त गरेको हो। यसअघि बैंकका अध्यक्ष रमेश दवाडीले राजीनामा दिएपछि पुडासैनी अध्यक्षमा चयन भएका हुन्। जनार्दन शर्मा अर्थमन्त्री हुँदा दवाडी अध्यक्षमा चयन भएका थिए। अर्थ मन्त्रालयले यसअघि पुडासैनीलाई कृषि विकास बैंकको सञ्चालक समितिको सदस्यमा नियुक्त गरेका थिए। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। विभागीय प्रतिद्वन्दी नेपाल पुलिस क्लबको चुनौती पन्छाउँदै साधुबाटो युथ क्लब केपी ओली कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। साधुबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयमा बिहिबार भएको उद्घाटन खेलमा साधुबाटो युथ क्लबले पुलिस क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै अन्तिम 4 मा स्थान बनाएको हो। साधुबाटोलाई जित दिलाउन दुवै गोल दीपकराज सिंह ठकुरीले गरे भने पुलिसका प्रवीण थापाले 1 गोल फर्काएका थिए। शहीद स्मारक ए डिभिजन लिगको तयारीको रूपमा हेरिएको प्रतियोगिताको पहिलो खेलमा साधुबाटोले सुखद सुरुवात गरेको हो। दीपकले पहिलो हाफको इन्जुरी समयमा गरेको गोलबाट साधुबाटोले अग्रता बनाएको थियो।
थियो। 49औं मिनेटमा प्रवीणले गोल गर्दै पुलिसलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। साधु बाटोले खेलको 71औं मिनेटमा दीपककै गोलबाट अग्रता दोब्बर बनायो। प्रतियोगितामा शहीद स्मारक ए डिभिजनको विजेता मछेन्द्र त्रिभुवन आर्मी क्लब, नेपाल पुलिस क्लब, न्युरो टिम एनआरटी, चर्च बोइज युनाइटेड, साधु बाटो युथ र जावलाखेल युथ क्लब र आयोजक टोली केपी ओली एफसीले प्रतिस्पर्धा गर्दैछन्। प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरे खेलाडीले 1 लाख रुपैयाँ नगद पुरस्कार जित्नेछन्। हामी निरन्तर न्युजमा छौं। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। पुरानो गठबन्धन बिउताउने प्रयासमा प्रधानमन्त्री प्रचण्ड, राष्ट्रपतिमा सहमति जुटे, एमाले सत्ता बाहिर हुने संकेत, राजनीतिक जीवनको उत्तरार्धमा राष्ट्रपति बन्न पौडेलको दौडधुप। सभापति शीतल निवासले त यहाँलाई नै खोजे जस्तो सबैले भने उधर काम छैन। राष्ट्रपतिका कारण सत्ता गठबन्धन संकटतर्फ प्रधानमन्त्री प्रचण्डको भूमिकाप्रति ओलीको असन्तुष्टि, 13 गते उम्मेदवार सार्वजनिक गर्ने प्रचण्डको भनाइ। त्यसले हिंसाको मानसिकता, हिंसाप्रति गर्व गर्ने प्रवृत्ति नछुटेको देखिन्छ। ठूला दलहरू राष्ट्रपतिका लागि एकजुट बन्न खोज्दा नयाँ र साना दलहरू उपेक्षामा, संसदीय अङ्क गणितमै कमजोर जसपा उपराष्ट्रपति पाउने दाउ कुर्दै, उपचुनाव मार्फत संसद छिर्न उपेन्द्रको दौडधुप। अप्रत्याशित सत्ता सम्हाल्न पुगेको एमालेलाई कांग्रेस माओवादीको घेराबन्दी, राष्ट्रपतिमा साँगुरिँदै विकल्प, समानान्तर वार्ता र छलफलमा नेकपा यस। आन्तरिक द्वन्द्व, आन्तरिक कलह नेपाली जनतालाई अब स्वीकार्य छैन। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 12 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौं। नमस्ते।